महोत्तरीका स्थानीय तहले चौतर्फी सडक विकासको योजना ल्याए पनि अधिकांश योजनाहरू सम्पन्न भएका छैनन् अझ असारमा गरिने हतारको कामले स्थानीयले थप शास्ति बेहोर्नु परेको छ महत्तरीको सदरमुकाम जलेश्वरदेखि छ किलोमिटर दूरीमा मात्र रहेको मनरा सिस्वा नगरपालिका र जलेश्वर नगरपालिकाका स्थानीयलाई यस वर्ष बर्स बर्सातको समयमा मात्र होइन सधैँ आउजाउ गर्न कठिनाई हुने गरेको छ मनास नगरपालिका दस सक्रीमा सडकको अवस्था अझ दयनीय छ धेरै समस्या भइरहेछ यो बाटोको कारणले गर्दा हामी दिनहुँ आउँछौँ आउनै पर्ने हाम्रो ड्युटी हो हामी विद्यालयमा काम गर्छौँ यही सकरी गाउँको जनता प्राथमिक विद्यालयमा हामी शिक्षिका छौँ यहाँ डेली हामीले आउनु पर्ने हुन्छ यो बाटोले त धेरै समस्या भइरहेछ पह पहिला यो बाटोको अवस्था त नराम्रै थियो तर पनि अहिले ठिक ठिकै हामीहरू आधा जाँदा चाहिँ ठिक ठिकै थियो तर यो असार मसान्तको समयमा बाटो खनेर चाहिँ पुरै बिगारिदिएछ निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत प्रदेश सरकारले थरुवाही रनदेखि मधुसम्म पाँच किलोमिटर सडक बनाउने महत्वाकांक्षी योजना लगाएको छ तर निर्माण कम्पनीको लापरवाहीका कारण यस सडक खण्डमा पाँच प्रतिशत काम पनि प्रगति हुन सकेको छैन असारको अन्तिम समयमा निर्माण कम्पनीले हतारमा काम गरिरहेको छ रोड बनाउनको लागि रोड तोड्नै पर्यो रोड राम्रो बनाउनको लागि भोलिको दिनमा कृषि गर्नको लागि अर्थवर्कको काम गर्नै पर्यो ग्रेबल ओछ्याउनै पर्यो होइन हामीले कन्ट्र्याक्टरहरूलाई हो सकभर त्यस्तो गरौँ त्यस्तो गरेका छन् भने हामी निर्देशन दिन्छौँ यता सङ्घीय सरकारले महतरीकै सहस्रामदेखि बथनाहा र नैनीदेखि बासोपट्टि जाने सडक निर्माण कम्पनीको लापरवाहीकै कारण गुणस्तरीय काम हुन सकेको छैन निर्माण कम्पनीले मापदण्ड विपरीत काम गरे पनि सरकारवाला निकायले चासो देखाएको छैन त्यो माटोमा वास्तवमा त्यो ढलान हामी कुनै ठाउँमा हाम्रो अफिसले भन्दै भन्दैन इन केस कुनै ठाउँमा बाई मिस्टेक भएको छ भने हजुरहरूले दिँदाखेरि हाम्रो उहाँहरूको पाँच पर्सेन्ट धरोटी पनि हुन्छ त्यसबाट पनि हामीले कट्टा गर्न सक्छौँ प्रदेश सरकारले सक्रिय सडक खण्डमा पाँच करोड र सहस्रामदेखि बथनाहा तथा नैनीदेखि बासोपट्टि जाने बाटो निर्माणका लागि एक करोडभन्दा बढीको बजेट विनियोजन गरेको छ कान्तिपुर समाचारका लागि विकास आर्य ठाकुर सक्रि महत्तरी